आज मरेको जीवन मरेको आत्मालाई आज जीवित पारेर यस स्थानमा परमेश्वरको सत्य वचन बोल्नको लागि खडा पार्नु भएको छ। यसमा पनि पितालाई धन्यवाद मसी येशूको नाममा र सम्पूर्ण जगतभरि परमेश्वरको महिमा गरेर दुष्ट शैतानको प्रभावलाई येशूमा हटाउँदै परमेश्वरको शक्तिलाई जगाउँदै एकदमै परमेश्वरको महिमामा अग्रसर रहनुहुने सम्पूर्ण अगुवाज्यूहरूमा पनि नमन व्यक्त गर्न चाहन्छु। किनकि परमेश्वरको अगुवा भनेको परमेश्वरले एकदमै खडा पारेर त्यस स्थानमा जुनसुकै स्थानमा पनि परमेश्वरको राज्य बढाउने शक्ति पाएको आत्मा हुन्छ। त जो पनि अगुवाज्यूहरू हुनुहुन्छ उहाँलाई अझै पनि शक्ति मिलोस्, अझै बाधा अवरोध विरोधहरू जति पनि छ भने पनि पिता आजको यसै महिमाद्वारा त्यसलाई हटाएर परमात्मा एकदमै शक्तिद्वारा अगाडि बढाउनुहोस् भन्न चाहन्छु। त परमेश्वर पिताले दिनुभएको गवाईहरू धेरै छन्। आज 4 वर्ष 8 महिनाको सन्तान भएको छु म पनि। यो अवधिमा जुन दिन मैले परमेश्वरको महिमामा पाइला टेकेको थिएँ त्यो दिनबाट मेरो जीवनमा गवाई नै गवाई छ, गवाई नै गवाई, पाइलै पछि सेकेन्डै पछि एकदमै गवाई छ। यो त भन्नु हो भने 1 वर्षै लाग्छ होला मेरो गवाई भन्नलाई हैन। तर आज समय हाम्रो लागि एकदमै छोटो छ, त्यसै कारणले म सर्टकटमा गवाई भन्न चाहन्छु। सांसारिकमा आउँदा एकदमै गाह्रो थियो मलाई, सम्पूर्णलाई हामीलाई गाह्रै हुन्छ हैन। हामी हरेक ठाउँमा धाइसकेर थाकिसकेर मात्रै परमेश्वरलाई हामीले चिनेका हौँ। त मैले जुन बेला सुसमाचार सुन्ने बित्तिकै नै मलाई विश्वास लागेको थियो। त शुभ समाचार सुनाउनु हुने हाम्रा अग्रज अगुवा हुनुहुन्छ हेमा लामा म्यामज्यू, उहाँलाई फेरि पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त धन्यवाद गर्छु रोहन बाबुलाई। कि रोहन बाबुको ब्लड क्यान्सर निको भएको गवाई मैले सुन्न साथ मलाई विश्वास लागेर त्यही बेला नै म रोगी छु भन्ने मलाई फिलै भएन। मैले सुसमाचार सुन्न साथ मैले गरिरहेको हस्पिटलको कार्यहरू मैले छोडेर मलाई हस्पिटलको ध्यानै भएन। म हस्पिटल जानुपर्छ, म रोगी छु, पीडित छु भन्ने मेरो आत्मामा भएन कि म सच्चाइमा जानुपर्छ र मैले उद्धार पाउनुपर्छ यो आत्मा भयो मलाई। त्यो कुन धर्म होला कुन के होला भन्ने मेरो आत्मामा भएन कि परमेश्वरले मलाई त्यही समयमा चुनिसक्नु भएको रहेछ। किनकि म अन्तिम अवस्थामा पुगिसकेको थिएँ। सबैको एउटा पीडाले आउनुभएको थियो होला हैन। तर म त धेरै आर्थिक नैतिक भौतिक पारिवारिक समस्याले झेलिएर एकदमै काँडे तारले बेरिएर एउटा पिञ्जडामा राखिएको जस्तो शरीर मेरो जीवन थियो, मेरो आत्मा थियो, जलिरहेको आत्मा थियो, शीतलतापन थिएन। तर आज परमेश्वरले एकदम शीतलताको छारी दिएर आज हराभरा फुलको बगैँचामा राखेर आज हामीलाई सुख शान्ति आनन्द दिनुभएको छ। यसमा पनि पितालाई धन्यवाद गर्छु म येशूको नाममा। यहाँबाट हामीले गवाईहरू भनिरहँदा हजुरहरूलाई विश्वास लागेको छ त? लागेको छ? यो विश्वास गर्नुपर्छ हामीले। विश्वास गर्न नदिने पनि खराबी तत्त्व हुन्छ, त्यो तत्त्वलाई पनि हटाउनुहोस् चङ्गाएर हैन। उसले हामीलाई विश्वास गर्न दिँदैन, विश्वासमा बढ्न दिँदैन, परमेश्वरको वचन सुन्न दिँदैन। त्यो खराबी आत्मालाई हामीले हटाउनको लागि अहिले के छ त हामीमा शक्ति छ। कसले दिनुभएको छ? सर्वशक्तिमान परमेश्वर पिताले दिनुभएको छ। परमेश्वर पितालाई चिन्नुभन्दा अगाडि धेरै पीडा थियो। 20 वर्ष अगाडिदेखि एकदमै उपचारमा म तल्लीन भइरहेको थिएँ। घर परिवार लथालिङ्ग भइरहेको थियो, समस्याहरू धेरै नै थियो। मैले टाउको दुखेको उपचारको सुरुवातमा गर्दा गर्दै पिनास भएछ। पिनास भइसकेपछि नाकमा मासु पलाएर हड्डी पाङ्गो भएर हैन अपरेसन गर्ने अवस्थासम्म पुग्नु परेको थियो। तर त्यो पिनासको अपरेसन गर्नु परेन परमेश्वरलाई चिनिसकेपछि। आज 4 वर्ष 8 महिना भयो। त मैले अपरेसन त होइन, एउटा दबाई पनि मैले छुनु पनि परेको छैन। त्यो दबाई औषधि हस्पिटल मेडिकल हेर्न त परे जाओस्, छुन पनि परेको छैन। त्यो आज परमेश्वरले दिनुभएको छ। यसरी नै उपचार गर्दै जाँदा, पिनासको उपचार गर्दै जाँदा त्यो औषधिले रियाक्सन गरेर ग्यास्ट्रिक भयो। ग्यास्ट्रिक पनि एकदमै गाह्रो हुन्थ्यो। त्यो ग्यास्ट्रिकबाट अल्सर भइसकेछ। त्यसको उपचार गर्दै गर्दा फेरि पाठेघरमा ट्युमर भएछ। एमआरआई गरेर हेर्दा 7वटा ट्युमर छ भन्नुभएको थियो डक्टरले। अब पाठेघरको पनि अपरेसन भन्नुभयो डक्टरले हैन, अल्सरको पनि अपरेसन भन्नुभएको थियो। तर त्यो आज कसले गरिदिनु भयो त? सर्वशक्तिमान परमेश्वर पिताले। गर्नु परेन, औषधि पनि खानु परेन। परमेश्वर पिताको राज्यमा आइसकेपछि अपरेसन पनि गर्नु परेन। यति महान परमेश्वर पिता। त्यसमाथि ममा दम पनि थियो हैन, दम पनि थियो, प्रेसर हाई थियो। मैले औषधि रेगुलर युज गरिरहेको थिएँ। तर मैले जुन दिन सुसमाचार सुनेर हेमा म्यामज्यूले कपनसम्म डोर्याएर लगिदिनु भयो र कपन हाइटमा पुगेको दिनमै एकदम अन्य भाषाको दिन रहेछ। त्यो समयमा मैले परमेश्वर पिता पनि भन्न जानेको थिइनँ, त्यो दिनमा माग्न पनि जानेको थिइनँ। तर त्यही दिनमा परमेश्वरलाई थाहा हुँदो रहेछ कि तिमीलाई मैले के दिनुपर्ने हो, तिमीले माग्नुभन्दा अगाडि नै मलाई थाहा छ भनेर परमेश्वरले
मैले माग्न नजानी माग्दै नमागिकन परमेश्वरले त्यसरी मलाई म महिमाबाट फर्केर आउँदा साँझको औषधिहरू मैले केही पनि खानु परेन, किनकि त्यो मलाई कसले सिकाउनु भयो त? परमेश्वरले त्यो दिनुभयो। गरिलो आत्मा, त्यो नराम्रो शैतानको आत्मालाई फ्याँकेर परमेश्वरले उहाँको शक्तिको आत्मा दिनुभयो। त्यस कारणले त्यो शक्तिको आत्मा परमेश्वरले मेरो आत्मामा दिइसकेपछि अब तिमी त्यो मानिसले बनाएको औषधिमा होइन मेरो सन्तान, मैले बनाएका यी सर्वशक्तिमान स्वर्गका औषधि, स्वर्गका वचन नै परमेश्वरको शक्ति रहेछ। आज यो स्वर्गको वचन आज हामीले पाएपछि परमेश्वरले हामीलाई उद्धार गर्नुभयो। त मैले औषधि खान छोडेँ भन्दा कतिलाई फेरि औषधि खानु पर्दैन रहेछ भनेर यत्तिकै ख्यालमा औषधि नखानुहोस् भन्न पनि मिल्दैन होइन। तर हजुरको आत्मामा जसरी परमेश्वरले मलाई दिनुभयो त्यसरी नै परमेश्वरले तपाईँको आत्मामा परमेश्वरले हालिसकेपछि मात्र हजुरहरू एकदमै दरिलो बन्न सक्नुहुन्छ। त्यो फिल लाग्छ मलाई चाहिँ होइन, किनकि मलाई चाहिँ परमेश्वरले त्यसरी नै दिनुभयो। जुन दिन परमेश्वरको वचन सुने त्यही दिनबाट परमेश्वर यो मानिसमा भएका हरेक चिजहरू अन्य चिजहरूमा मेरो मनै गएन। पछि मैले वचन सुन्दै जाँदा मेरो आत्मामा के आउँथ्यो भने छैन मसँग त्यो ट्युमर पनि छैन, अल्सर पनि छैन, ममा भएको कुनै रोगै छैन, यस्तो फिल हुन्थ्यो कि भित्र त आनन्द चाहिँ एकदमै जति वचन सुन्यो त्यति आनन्द त्यति शीतलता। त्यो समयमा एकदमै दुष्ट शैतानले यो आत्मा एकदमै डढेको खरानी जस्तो बनाइदिएको थियो, डढेको ठुट्टा जस्तो बनाएको थियो भने आज परमेश्वरले आत्मा एकदमै जगाइदिनु भएको छ। जलजल आत्मा बोलेको फिल हुन्छ मलाई, एकदमै शक्ति प्रदान भएको परमेश्वरको त्यो वचनद्वारा एकदमै त्यो अनुमान हुन्छ। त गवाई त धेरै छ बिचबिचमा, यो बिचमा पनि एकदमै मेरो बाबुलाई एकदम ठुलो घाउहरू आएको थियो। घाउ पनि अचम्म तरिकाको हजुरहरूले देख्नु भएको थियो भने पनि हजुरहरूलाई पनि अचम्मै लाग्थ्यो होइन। हाम्रो अग्रज अगुवा हेमा म्याम समेत रुनु भयो त्यो समयमा त्यो घाउ देखेर। यति ठुलो घाउ बच्चाले कसरी सहेको छ भनेर बच्चा बाबु बरु रोएको थिएन, तर म्यामलाई त्यति दया लागेर त्यसरी रुनु भएको थियो घाउ देखेर। त्यो घाउ सफा गर्दाखेरि राजु श्रेष्ठ सरको घरमा एक दिन हामी अगुवाई भएर उहाँले सफा गरिदिनु भयो। ब्लड र एकदम पिपहरू निकालेर तातो पानीको सहायताले एकदम सफा गरिदिनु भयो। त राजु सरलाई पनि फेरि पनि धन्यवाद गर्छु। त्यो उन्नति त्यो आशिष उन्नतिको लागि आएको रहेछ मेरो लागि। जब त्यो घाउ आयो तब मैले आर्थिकको कारोबार मिलाउन सफल भएँ। यसमा पनि परमेश्वरलाई धन्यवाद म येशूको नाउँमा। हामी यो महिनामा आइसकेपछि मात्रै समस्या आयो भने उन्नति आउँछ भन्छौँ नि होइन। तर हामी सांसारिकमा हुँदा पनि हामीलाई ठुल्ठुलो समस्या थियो, परमेश्वरलाई चिन्न पायौँ, त्यो पनि हाम्रो उन्नति। कति ठुलो उन्नति हाम्रो लागि, कति ठुलो प्रगति। आज हामीलाई दुःख पर्दैन थियो भने हामी परमेश्वरलाई नै चिन्दैन थियौँ, हामी परमेश्वरै भन्दैन थियौँ होइन। त मेरो बहिनीको गवाई पनि छ, यो गवाई पनि मैले धेरैचोटि सेयर गर्न खोज्छु तर समय पुगिरहेको हुँदैन। भदौतिरको कुरा हो होइन, लकडाउनै त्यति राम्ररी खुलिसकेको थिएन। ऊ चितवनमा बस्थ्यो, बिहा गरिसकेको बहिनी थियो, चितवनमा बस्थ्यो। ऊ त पहिला ईश्वरको सन्तान बनिसकेको थियो, मभन्दा 2-4 महिना पछि नै सन्तान बनेको थियो। तर उसलाई बिचमा त्यही हो, परमेश्वरको वचन सुन्न दिएन शैतानले, नराम्रो बाटोतिर लग्यो। उसले ईश्वरको नाम सुन्नै नदिने बनाइदिएको थियो। ईश्वरको नाम सुन्दा हामीले उत्साहित बनाउन खोज्दा झर्को मान्ने गर्थ्यो होइन, फोनमा बोल्न मान्दैन थियो। त्यति गर्दै दुष्टले एकदमै लास्ट स्टेजमा पुर्यायो, एकदमै हालतमा ल्यायो। कोही मान्छे नचिन्ने एकदम बेहोस अवस्थामा 1 वर्षको बच्चा थियो, त्यो बच्चालाई पनि दुध खानै नदिने बनाइदिएको थियो। आफ्नो छोराछोरी चिन्नै नसक्ने, आमा बुवा श्रीमान कोही चिन्न नसक्ने। हामी जो कोहीलाई देखे पनि तिमीहरू दुष्ट हो भन्थ्यो होइन, किनकि उसको रङ रूपै अर्कै थियो। हामीले देख्थ्यौँ हाम्रो बहिनी हो भन्थ्यौँ, तर उसको रूपै अर्कै थियो। त्यो कसले बनाइदियो त? शैतानले बनाइदिएको थियो। जति पनि देख्नु भएको थियो, जो पनि देख्नुहुन्थ्यो, नरुने कोही हुनुहुन्थ्यो, एकदमै समस्यामा थियो। 1 वर्षको बच्चालाई दुध नदिँदा कस्तो अवस्था हुन्थ्यो, रातभरि सुत्न सक्दैन थियो, हामीले सुताउनै सक्दैन थियौँ त्यो बच्चालाई। र पनि ईश्वरसँग माग्दै राति हामीले नै सुताउँथ्यौँ। आमाको पासमा उसले बस्नै दिएको थिएन। राजु श्रेष्ठ सरको घरमा 6 दिनसम्म बसेर त्यो शैतानी आत्मालाई एकदमै येशू मसीहको नाममा हटाएर चाहिँ आज परमेश्वरको महिमा गर्न सक्ने शक्ति दिनुभएको छ। आज चितवनबाट बसाइ सरेर फेरि यही काठमाडौँमा आएको छ, किनकि परमेश्वरको योजनामा पर्नुभएको छ उहाँ। परमेश्वरले जो चितवनमा अब बसेर मलाई काम छैन, मैले काठमाडौँमै गएर महिमा गर्नुपर्छ
भनेर आज ऊ थानकोटमा बस्छ। थानकोटमा आएर पनि स्कुटरमै आउने जाने गरेको छ। हिजो बेहोसी अवस्थाको मान्छे, कसैलाई नचिन्ने मान्छे आज स्कुटरमा आउने जाने गरेको छ। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। मसी यसुको नाउँमा एकदमै राजु श्रेष्ठ सरको घरमा बस्दाखेरि वचनद्वारा उत्साहित बनाएर दिनरात नबनिकन, किनकि त्यो दोस्रोवाला आत्माले रातभरि सुत्न दिँदैन थियो। आँखा झिमिक्कै हुन नदिने खालको आत्मा थियो त्यो। उसलाई पनि सुत्न नदिने, हामीलाई पनि सुत्न नदिने, हामी पालो पालो गरेर कुर्न पर्थ्यो। न दिउँसो सुत्ने न राति सुत्ने। कति दिनसम्म, 15 दिनसम्म त कुनै दिन पनि सुत्नै सकेको थिएन। तर परमेश्वरको वचनले, अन्य भाषाले एकदम यसो मसीमा हटाएर आज तयारी पारेर आज खडा पार्नु भएको छ। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु। यसको नाममा गवाईहरू त धेरै छन् हैन, भन्नलाई पनि पालो पनि पर्खिनुपर्छ। सबै कुरा परमेश्वरको समयमै पर्खिनुपर्ने हुन्छ। हामीले महिनामा एकचोटि हाम्रो लिडरहरूको लागि राखिदिनु भएको छ सरहरूले, त्यसमा पनि 5 मिनट 6 मिनटभन्दा हामीले समय पाउँदैनौँ। एकदमै यो परमेश्वरले दिनुभएको यो महान गवाईले हजुरहरूलाई दबाई भइसक्यो, त हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो। त परमेश्वर पिताको आज शास्त्रद्वारा परमेश्वरले वचन खुलाउने अगुवाई गराउनु भएको छ। त एकदमै शास्त्र हुनेहरूले शास्त्रमा हेर्नुहोला, त नहुनेहरूले आत्मा नै हो हाम्रो शास्त्र। आत्मा, हाम्रो आत्मामा लेखिएको वचनहरू कहिले मेटिएर जाँदैन। यो पुस्तक बरु च्यातिएर जाला, तर हाम्रो आत्मा कहिले मेटिँदैन। हामी मरे पनि मेटिँदैन हैन। यो शास्त्र देख्दाखेरि कतिलाई फेरि यो त अर्कै धर्म रहेछ भन्ने सोच्नु होला, तर यो शास्त्र पढ्ने अधिकार हामी सबैको छ रहेछ। त हामीले पनि सचाइमा आएर बुझ्यौँ। सचाइको मार्गद्वारा हामीलाई यो शास्त्रको द्वारा एकदमै ठुलो ठुलो ज्ञान बुद्धि, अनि यो शास्त्रद्वारा राम्रो राम्रो ज्ञान लिनको लागि तपाईँहरू सफल हुनुहुन्छ भनेर हामीलाई सिकाउनु हुने अग्रज सुशीला म्याम र प्रकाशलाई फेरि पनि धन्यवाद गर्न चाहन्छु। किनकि आज उहाँहरूले हामीलाई हिजोको दिनमा यो शास्त्र देख्दा हामीलाई पनि घृणा जस्तो लाग्थ्यो हैन, तर यहाँभित्र एकदम सत्य कुराहरू रहेछन् नि। आज हामीले पढ्दा यहाँभित्र भएका एकदमै गवाईहरू छन्, वचनहरू छन्। यो वचनले नै आज हामीलाई शक्तिशाली बनाएको छ। त्यसै कारणले यो शास्त्र देख्दा कोही पनि नआत्तिनु होला, नडराउनु होला, कुनै धर्ममा लगेर नजोड्नु होला। त परमेश्वर पिता मेरो मुखलाई इस्तेमाल गर्दै मेरो आत्मामा विराजमान भएर म लगायत हजुरहरू सम्पूर्णलाई सम्झाउँदै हुनुहुन्छ। यो समयमा हिब्रू 10:11 हिब्रू 11:3 हेर्नु होला शास्त्र हुनेले। हिब्रू 11:3 विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो। परमेश्वर पिताले के भन्नुभएको रहेछ? विश्वासद्वारा हामी बुझ्दछौँ। आज हामीले यो गवाई के गरेर बुझिरहेछौँ त? विश्वासद्वारा होइन त? हो नि। त्यसरी नै यो सृष्टि पनि हामीले विश्वासद्वारा, आज वचनद्वारा सृष्टि भयो भनेर हामीले विश्वासद्वारा बुझेका छौँ। यो सारा संसार, रुख बिरुवा, पशु पक्षी प्राणी, स्वयं हामीलाई कसले सृष्टि गर्नुभयो त? परमेश्वर पिताले। के द्वारा गर्नुभयो त? वचनद्वारा। परमेश्वरको शक्तिशाली वचनद्वारा। परमेश्वरले हामीलाई बनाउन कुनै औजार प्रयोग गर्नु भएन, कुनै मिसिन प्रयोग गर्नु भएन, हात हतियार कुनै केही सियो धागो प्रयोग गर्नु भएन, मात्र वचन प्रयोग गर्नुभयो। परमेश्वरले हरेक यो आकाश सृष्टि गर्नको लागि उहाँलाई कुनै भर्याङ चाहिएन, कुनै हात हतियार चाहिएन। आकाश हो भन्दा आकाश भयो। त्यसरी नै आज हामीलाई पनि हाम्रो शरीरमा भएका हरेक रोगहरू यसो मसीहको नाममा त हट भन्दा आज हटेको छ। यो हामीले के द्वारा देख्यौँ त? विश्वासद्वारा। परमेश्वरको वचन एउटा शब्द छ, तर यसमा धेरै ठुलो शक्ति छ। परमेश्वरले एकदमै यो आत्मामा परमेश्वरले दिइरहनु भएको छ। आज हामीले हरेक कुरा के द्वारा पाइरहेका छौँ त? विश्वासद्वारा। आज हामीले गवाई के द्वारा पाएका छौँ त? विश्वासद्वारा। विश्वासद्वारा वचन सुन्दा आज हामीले गवाई पाएका छौँ। त्यसरी नै परमेश्वरले पनि विश्वासद्वारा वचन बोल्दाखेरि यो विश्व नै सृष्टि भयो। परमेश्वरको सृष्टिद्वारा भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। यसमा हामी बुझ्छौँ परमेश्वरले वचनद्वारा सृष्टि गर्नुभयो यो विश्वलाई नै, स्वयं हामीलाई, हरेक चिज वस्तु, पशु प्राणीहरू,
वचनद्वारा गर्नुभयो, रोग पनि वचनद्वारा हटाउनु भयो। त्यो के थियो त? अदृश्य थियो। वचन हामीले देखेका छौँ त? छौँ। यहाँ कुनै वचन भन्ने कुराहरू छ? छैन। तर परमेश्वरको वचन अदृश्य छ, तर त्यो वचनद्वारा भएको काम दृश्य छ। त्यो वचनद्वारा भएको काम दृश्य भनेको कुरा चाहिँ के हो भन्दा हाम्रो जीवनमा गवाई। हिजोको दिनमा रोगमा थियो, आज छैन। यो के हो त? दृश्य। हामी हावालाई देख्छौँ त? देख्दैनौँ, तर यो पात हल्लिरहेको छ। त्यस्तै परमेश्वरको वचन देख्दैनौँ, तर आज हामीले के पाइरहेका छौँ? गवाई पाइरहेका छौँ। यो के भयो त? दृश्य भयो। अदृश्य चिजबाट दृश्य कुरा प्रकट गर्नुभएको छ पिताले, सर्वशक्तिमान परमपिता परमेश्वरले। यो विश्वास गर्नुपर्छ हामीले। हामीले पनि हाम्रो भित्र भएको रोग त देखेको थिएनौँ। अल्सर भनेको कस्तो हुन्छ थाहा थिएन। त्यो एउटा मिसिनमा मात्रै देखाइन्थ्यो। मिसिनले त एउटा शरीरमा भएको घाउ खटेर के भएको छ भन्ने मात्रै देखाउँथ्यो। तर आत्माको मिसिन त को हुनुहुन्छ? सर्वशक्तिमान परमेश्वर पिता। हाम्रो आत्मामा के भइरहेको छ भन्ने हेर्नेवाला त परमेश्वर। हामीले डक्टरको पासमा गएर हामीले एमआरआई सिटी स्क्यान गऱ्यो भने हाम्रो आत्मा कति दुखेको छ भन्ने कुरा उहाँहरूलाई थाहा हुँदैन। तर हाम्रो परमेश्वर पितालाई आज तिम्रो आत्मा यति दुखेको छ, तिम्रो आत्मा यति फोहोरी छ भनेर आज परमेश्वरले हामीलाई दुखेको आत्मालाई पनि मलमपट्टी लगाइदिनु भयो, फोहोरी आत्मालाई पनि सफा पारिदिनु भयो। यो नै परमेश्वरको ठुलो शक्ति हो। आज हामीले यो वचनद्वारा हामीले के पाउँछौँ त? अदृश्य वचनबाट दृश्य कुरा पाइरहेका छौँ। हामीले आज परमेश्वरको शक्तिको वचन खाइरहेका छौँ। यो हामी बोलिरहेका छैनौँ, परमेश्वरको आत्माबाट निस्केको शक्तिको वचन निस्किरहेको छ। यो वचन हजुरले खाइरहनु भएको छ, तब भित्रभित्र परमेश्वरले काम गरिरहनु भएको छ। तब परमेश्वरद्वारा हामीले गवाई पाइरहेका छौँ। त धन्यवाद गर्छु परमपिता परमेश्वरलाई मसीह येशूको नाउँमा। आज हामीले यो अदृश्य वचनबाट यति दृश्य ठुल्ठुला कामहरू देखेका छौँ। हेपाटाइटिस निको भएको देखेका छौँ। ब्लड क्यान्सर हाम्रै बाबुको निको भएको छ, रोहन बाबुको। कुहिएको फोक्सो तयारी भएको छ हाम्रै राजु श्रेष्ठ सरको। त यो दृश्य काम भयो। यसैले यो वचन के होला र भनेर यसरी मनबाट हटाउनको साथो यो वचन चाहिँ शक्तिशाली वचन हो। परमेश्वरले मलाई दिनुभएको एकदमै आत्माबाट मैले लिनुपर्छ। हरेक चिज वचनद्वारा चल्नुपर्छ, वचनद्वारा खानुपर्छ, वचनद्वारा बोल्नुपर्छ, वचनद्वारा अरूलाई उद्धार गर्ने मन बनाउनुपर्छ भनेर आज हामीलाई सिकाउनु भयो। त सर्वशक्तिमान परमपिता परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमेश्वरको पिताको यति शक्तिशाली वचनद्वारा हजुरहरूको सबैको दिल दिमागमा परमेश्वर पिताले एकदमै भरिपूर्णको आशिष दिइसक्नुभयो। घर घरमा एकदमै आशिष परिसक्यो। जसको नानी बाबुको पढाइमा कमी कमजोरी छ भने पनि यो वचनबाट एकदमै परमेश्वरले काम गरिसक्नुभयो। सम्पूर्णको घर परिवारमा भरिपूर्ण आशिष बर्सिसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त पिता परमेश्वर परमात्मा यस समयमा मेरो आत्मामा विराजमान भएर यति नै बोल्न चाहत गर्नुभयो। त अरू समयमा हामी फेरि बोल्ने परमेश्वरले समय निकाल्नु हुनेछ भन्दै परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकचोटि परमेश्वर पिताको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ, किनकि पिता यति महान हुनुहुन्छ। धन्यवाद गर्छु जगतका सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यसै गरी सच्चाइका उजागर जो हाम्रो पोखरामा अहिले महिमा चलाइरहनु भएको छ, सुशीला म्याम, प्रकाश सर, सूचना नानो र त्यसै गरी उहाँको सम्पूर्ण परिवार र त्यसै गरी यस काठमाडौँ कपनहाइटसम्म सच्चाइको बिरुवा ल्याएर रोप्नुहुने हाम्रो सन्तोषी म्याम, रविन्द्र सर र त्यसै गरी उहाँको समस्त परिवार र त्यसै गरी एसएमआईपी शाखामा आफू त उद्धार पाएँ म अरूलाई पनि उद्धार गर्छु भन्ने मन बनाएर परमेश्वरको आत्माद्वारा जन्मनु भएका हाम्रा
अग्रज अगुवा हुनुहुन्छ राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हेमा लामा म्यामज्यू, कल्पना म्यामज्यू र त्यसै गरी परमेश्वरको आत्माद्वारा जन्मिनुभएका सम्पूर्ण परमेश्वरको पवित्र सन्तान र त्यसै गरी हातमा हात साथमा साथ काँधमा काँधलाई दिनरात नबनिकन एकदमै मन एकदम एकीकृत गरेर परमेश्वरमा एकदम एकअर्कामा एकदमै मेलमिलाप गरेर दिनरात खटिनु हुने हामी सम्पूर्ण लिडरजनहरूमा र त्यसै गरी हजुरहरू परमेश्वरको पवित्र सन्तानमा पनि स्वीकार्नुहोस्। नमस्कार, म सुषमा विकको तर्फबाट र धन्यवाद गर्छु जगतका सृष्टिकर्ता परमपिता परमेश्वरलाई। अहिलेको समय गवाई भइरहेको छ, हजुरहरू बातचितमा लाग्नुहुने छैन, मोबाइल चलाउनमा लाग्नुहुने छैन। यी परमेश्वरका वचन, यी परमेश्वरका गवाईलाई एकदम आत्मामा राख्नुहुनेछ भन्ने आशा गरेको छु। यसमा पनि पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। र मलाई सुसमाचार सुनाउनु भयो मेरो मम्मी सीता आन्टीद्वारा, उहाँलाई पनि सदाभर परमेश्वरको आशिष बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी मलाई ग्रहण चङ्गाई गरिदिनु भयो मेरो सन्तोषी म्याम, उहाँलाई पनि एकदमै शिर झुकाई नमन गर्न चाहन्छु र परमेश्वरको आशिष सदाभर बर्सिरहोस् भन्न चाहन्छु। धन्यवाद गर्छु पिता परमेश्वरलाई येशू मसीहको नाममा। त मेरो गवाई भन्नुपर्दा मलाई पहिले एकदमै सांसारिकमा आउँदाखेरि टाउको दुख्थ्यो, निमोनिया थियो जन्मेको 17 दिनबाट। मलाई लेफ्ट साइड देब्रेपट्टिको कोखा दुख्थ्यो, त्यसको वर्ल्ड ट्रिटमेन्टै थिएन। डक्टरहरूले बताउनुहुन्थ्यो, एक्सरे गर्दा पनि देखिन्थेन, एमआरआई गर्दा नि देखिन्थेन, इन्डोस्कोपी गर्दाखेरि पनि देखिएन। उहाँले मलाई एउटा ट्याब्लेट दिनुहुन्थ्यो, पेन किलर दिनुहुन्थ्यो, त्यसकै सानोमा म एकदमै चल्नु पर्थ्यो एकदमै। अनि मलाई निमोनिया थियो, मलाई एकदम टाउको दुख्ने, घर परिवारमा पनि एकदम कोलाहल थियो, झै झगडा थियो। हाम्रो गार्मेन्ट थियो, त्यो गार्मेन्ट पनि दुष्टको कारणले एकदमै ऋणमा परेर दाइले एकदमै मेडिकल लाइनको, एकदमै हस्पिटल लाइनको, त्यस पछाडि हाम्रो एक्सरे मेसिन, अल्ट्रासाउन्ड विभिन्नको उसले बिजनेस गर्थ्यो। त्यस पछाडि दोस्रोवाला आत्माको कारणले एकदम त्यो पनि हामीले एकदम बन्द गऱ्यौँ, बिजनेस पनि सब दुष्टवाला आत्माले नष्ट गरिदियो। एकदम चलाउन सक्ने हालतमै थिएनौँ, घर जग्गा पनि गयो। त्यस पछाडि एकदम परमेश्वरसँग सुसमाचार सुनेको दिनबाट म कपनहाइटमा जुटेँ। हाम्रो राजु श्रेष्ठ सरको फोक्सो कुहिएको थियो, रोहन बाबुको ब्लड क्यान्सर। त्यस पछाडि उहाँहरूमा म गएको 1 हप्तापछि उहाँलाई एकदम परमेश्वरले खडा गर्नुभयो। त्यो फोक्सोबाट चुइन्थ्यो, यस्तो चुइन्थ्यो, त्यो पानी सर बग्थ्यो त्यो फोक्सो पालबाट। अनि त्यो सलक्क परमेश्वरले टालिदिनु भयो। हाम्रो रोहन बाबुमा पनि एकदमै ब्लड क्यान्सरलाई हटाएर आज यसरी महिमा गर्न सक्ने योग्यको बनाउनु भयो। त्यसरी हाम्रो रोहित बाबु मस्कुलर डिस्ट्रोफी, हिँड्न नसक्नेलाई आज परमेश्वरले हिँड्न सक्ने बनाउनु भएको छ। यसमा पनि पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यस्तो थियो तब म एकदमै मन बनाउँदै गएँ, परमेश्वरमा जुट्दै गएँ, बिस्तारै बिस्तारै सबै मिल्दै आएको थियो। जब महिमाकै क्रममा हामी पोखरा गएका थियौँ, लिडर सत्सङ्ग थियो। अनि त्यस पछाडि महिमा गरिसकेपछि लिडर सत्सङ्ग पनि सक्यौँ। त्यस पछाडि पाल्पामा हाम्रो उद्घाटन थियो, महिमा उद्घाटन। त्यस पछाडि हामी पाल्पामा गयौँ, एकदमै उत्साहित भयौँ, नाच्यौँ, रमाहाट गऱ्यौँ, परमेश्वरका वचन गवाई एकदमै आत्मा लियौँ। त्यस पछाडि अब हामी काठमाडौँ जानुपर्छ। काठमाडौँमा गएर त्यहाँ आउनुभएको हरेकलाई एकदमै परमेश्वरका यी गवाई सुनाउनुपर्छ भनेर एकदम उत्साहित भएर हामी फर्केका थियौँ। त्यसमा हाम्रो घले बाबा, हाम्रो हेमा लामा म्यामज्यू, राजु श्रेष्ठ सरज्यू, कृष्ण आले सर, के अरे कृष्ण सर, त्यस पछाडि म, अनि हाम्रो रोहन बाबु थियो। त्यस पछाडि हामी एकदमै भजन गाउँदै एकदम रमाउँदै हामी बुटोलमा आयौँ। बुटोलमा हाम्रो एकजना लिडर हुनुहुन्थ्यो, लिडर बबिता म्याम हुनुहुन्थ्यो। त्यस पछाडि हामीले उहाँसँग एकदम गयौँ, उहाँलाई पनि एकदमै वचन सुनायौँ, एकदमै रमाइलो गऱ्यौँ। त्यस पछाडि हामी अब होइन काठमाडौँ फर्किनुपर्छ भनेर एकदम मन बनाएर काठमाडौँ फर्किँदाखेरि हाम्रो बुटोल दुम्कीबासमा आएर यसरी एक्सिडेन्ट बनायो दोस्रोवाला आत्माले। यसरी त्यो गाडी एकदम 30 फिट माथि उड्न पुग्यो। जब उड्यो रुखमा ठोकिएपछि मैले त केही सुनेको मात्रै छु। पिता हेमा म्यामज्यूले चाहिँ एकदम जङ्गलतिर लैजानु सर भनेर कृष्ण सरलाई भनिरहनु भएको छ। अनि म चाहिँ पिता एकदम मेरो त्यो पुरै ढाकिदियो, मैले आँखै देख्न पुरै कालो बनायो एकदम। म त अनि पितासँग एकदम अन्य भाषा गरेँ, एकदम मागे परमेश्वरसँग, त्यो मेरो केही होसै थिएन। त्यस पछाडि अनि माथि उड्यो, जब रुखमा ठोकियो त्यस पछाडि मेरो त्यो
गाडीको ढोका म जुनपट्टि साइडमा बसेको थिएँ त्यो फुट्यो अनि त्यो फुस्केपछि अनि म त्यो गाडीबाट बेसरी भुइँमा बजारेछु त्यो माथि 30 फिट माथिबाट बजारेछु अनि दाजु सर हेमामाहरू सम्पूर्ण चाहिँ त्यसै गाडीभित्र हुनुहुन्थ्यो अनि त्यसरी म भुइँमा बजारेपछि त्यही म जहाँ बजारेको थिएँ त्यसै माथि अलिकतिले मलाई छुएन त्यही माथि नै गाडी आएर बस्यो अनि त्यस पछाडि मैले अनि म त केही थाहा नै भएन म्याम सरहरूले मलाई एकदम खोज्न लाग्नु भएछ चारैतिर कहीँ भेटाउनु भएन छ अनि त्यस पछाडि मेरो दाजु सरले खुट्टा देख्नु भएछ जुत्ता अनि त्यस पछाडि मलाई गाडीबाट सलक्कित मुनिबाट निकालेर परमेश्वरको हातद्वारा भएर चङ्गाउनु भएछ मलाई जब नि चङ्गाउनु भयो मलाई एकदम होस आयो पिता हजुरलाई धन्यवाद यति महान हुनुहुन्छ पिता परमेश्वर उहाँको हातद्वारा भएर आज यति महान महान कार्य गर्नुभएको छ पिता यसलाई पनि धन्यवाद मसी यीशुको नाममा चङ्गाइदिनु भयो अनि चङ्गाएपछि म एकदम उठेँ जब उठेँ मेरो हात नसा केही पनि चलेको थिएन जब चलाउन खोज्छु केही चल्दैन त्यस पछाडि हामीलाई एकदम के अरे राजु सरले मलाई अन्य भाषा मात्रै भनेको सुनेको छु जताततै हेऱ्यो ब्लडै ब्लड छ अनि त्यस पछाडि एकदम मन आत्तिएको थियो त्यतिखेर चाहिँ अनि राजु सरले अन्य भाषा भन्नुभयो अनि अन्य भाषा गर्यो त्यस पछाडि एम्बुलेन्सबाट त्यतिखेरसम्म हामीलाई कोही पनि आउनु भएन अब मरिसक्यो अब किन लैजानु परेर भनेर त्यो गाडी कसैले पनि रोक्नु नै भएको थिएन मरिसक्यो भनेर त्यसरी लैजानु भएन त्यस पछाडि ईश्वरले स्वर्गदूत खटाउनु भयो त्यस पछाडि एउटा जिप आयो त्यसमा हामी एकदमै सामुदायिक हस्पिटल गयौँ सामुदायिक हस्पिटल गएपछि उहाँले के अरे अब त तपाईँहरूको यहाँ त हुँदैन सिएमसी हस्पिटल लैजानुपर्छ भन्नुभयो भरतपुरमा छ अनि त्यस पछाडि हामी एम्बुलेन्समा चढेँ म एम्बुलेन्समा चढिसकेपछि मलाई कस्तो एकदम जिब्रो चलाउन मन लाग्यो मुख अनि जब जिब्रो चलाएँ मेरो चिउडोको तलबाट निस्कियो जिब्रो यो पुरै फुटेको रहेछ मेरो यो फेसको यो पुरै यहाँ चिउडो फुटेको रहेछ अनि म जिब्रो चलाएँ मेरो मुखको तलबाट निस्कियो अनि त्यस पछाडि अनि म त आत्तिएँ अनि फेरि अन्य भाषा गर्न लागेँ पितासँग एकदम मागेँ अनि हस्पिटल पुर्याउनु भयो त्यो बेहोस नपारिकन केही नगरिकन जसरी एउटा सिसाहरू एकदम मेरो ज्यानमा शरीरमा थियो खुट्टामा जसरी एउटा हामीले लुगा फाटेको बेलामा सियो र धागोले सिलाउँछौँ त्यसरी मेरो शरीरमा एकदम सिलाउन थाल्नुभयो यति त्यो कष्ट एकदम गाह्रो थियो सम्झिँदा पनि मलाई एकदम गाह्रो हुन्छ तर मैले कहिले पनि अय्याको शब्द निकालिनँ म जतिखेर उहाँले सिलाउनुहुन्थ्यो पिता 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 मात्रै भन्थेँ त्यति पिता भन्दाखेरि नै त्यो कष्ट त्यो दुखेको दुखाइलाई पनि पिताले हटाउनुहुन्थ्यो एकदमै आनन्दको साथ राख्नुभयो पिताले अनि त्यस पछाडि म भेन्टिलेटरमा राखियो अपरेसन गर्दाखेरि ब्लड चाहिन्छ भनेर मेरो दाइलाई लिन पठाउनु भएछ ब्लडमा जाँदाखेरि 2 घन्टा लेट भयो अनि जब दाइले ब्लड दिन जानुभयो ब्लड दिन जाँदाखेरि त पर्दैन अब ब्लडै पर्दैन अपरेसन त गरिराख्नु भएको छ भित्र पर्दैन भनेर सक्सेस भइसक्यो भनेर बताइदिनु भएछ डाक्टरहरूले अनि एकदमै परमेश्वरको आत्मा भएर उहाँले गर्नुभयो डाक्टरले गर्ने काम त्यस पछाडि मलाई स्टिल राखिदिनु भएको थियो फेसमा अनि म महिमामा आएँ एकदम जुटे यहीँ आएपछि मलाई हस्पिटलको सांसारिक मानिसले बनाएको चिजवस्तु भन्दा मेडिकल लाइनले यो औषधि भन्दा पनि मलाई परमेश्वरले दिनुभएका स्वर्गका बाणी स्वर्गका वचन स्वर्गका गवाई खानु थियो त्यही द्वारा नै मैले हिजोको दिनमा उद्धार पाएको थिएँ आज पनि म त्यही खान्छु भनेर म 17 दिनको दिनमा एकदमै यहाँ महिमामा खडा हुने योग्यको परमेश्वरले गर्नुभयो फेलोसिप थियो त्यतिखेर हाम्रो यहाँ महिमा साटिएको थियो अनि मैले ईश्वरसँग मागेँ एकदमै अन्य भाषा मैले घरमा गर्थेँ एकदम अन्य भाषामा हरेक टाइम म परमेश्वरसँग मात्रै जुट्थेँ परमेश्वर मैले यसरी हस्पिटलमा मागेँ त्यो रात पिता मलाई उठाउनु छ भने सल्लक्क उठाउनुहोस् पिता छैन भने मलाई अहिले नै लैजानुहोस् पिता अब खडा गर्नुहोस् भनेर मागेको थिएँ त्यो रातभर मैले यसरी मागेर अन्य भाषामा गसेँ भोलिपल्ट त मलाई 4 बजे एकदम शरीरलाई एकदम उठाउँ मन लाग्यो जब उठ्नलाई आफै प्रयास गरेँ सल्लक्क परमेश्वरले उठाउनु भयो यस्ता महान परमेश्वरलाई चिनेका छौँ त्यस पछाडि जब अन्य भाषामा हामी म गर्थेँ मेरो यो स्टिल जो डाक्टरहरूले राखिदिनु भएको थियो आफै बिस्तारै फुत्किँदै आउन थाल्यो यस्ता महान परमेश्वर हुनुहुन्छ अनि त्यस पछाडि हामी फेरि लिडर सत्सङ्गमै गयौँ त्यहाँ महिमा भएको थियो महिमा सकेपछि हामी अन्य भाषामा बस्यौँ त्यहाँ हामी हेमा म्याम सम्पूर्ण लिडर्सहरू थियौँ अन्य भाषामा यसरी बसिरहेका थियौँ मेरो मुखबाट त स्टिल बिस्तारै सबै फुक्लिँदै आयो
मेरो मुखबाट एकदम ब्लिडिङ हुन थाल्यो। यो कसले गर्दा भयो त? परमेश्वरद्वारा। हिजोको दिनमा हामीले संसारिकमा अझै चिर्नु पर्थ्यो होला, अझै फाड्नु पर्थ्यो होला, अझै त्यो चिरेर त्यो स्टिल निकाल्नु पर्थ्यो होला मुखको, तर परमेश्वरले आज सर्लक्कै त्यो सम्पूर्णलाई निकाल्नु भयो डाक्टरको आत्माबाट पनि। यसमा पनि पिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाममा आज परमेश्वरले यसरी मरेर जान दिनु भएन। आज सर्लक्क आफ्नो दाहिने बाहुली मुनि एकदमै आज परमेश्वरले 3 वर्षको अन्तरालमा फेरि एकदमै महिमा गर्न सक्ने योग्यको बनाउनु भयो। आज हाम्रो एक्सिडेन्ट भएको 3 वर्ष हुन्छ यो चैतको 29 गते। त्यसकारण परमेश्वरले आज एकदमै खडा गर्नुभएको छ। यसरी नाच्न सक्ने, फेरि रमाउन सक्ने, यसरी हजुरहरू सामने गवाई वचन परमेश्वरको आत्माबाट आएको सेयर गर्न पाउनु, यो नै मेरो एकदमै ठुलो गवाई हो। परमेश्वर पितालाई एकदमै करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी हाम्रो अग्रज अगुवाको लागि शिरभन्दा माथि ताली मुनि